हामी हाम्रो जिल्लालाई नै केन्द्रमा राखेर के गर्न सकौँला, मेरो ध्यान केमा अलिक बढी केन्द्रित हुनुपर्ला। खेलकुदमा त छँदैछ, तर यसको सँगसँगै अलावा सिंहदरबारको र अझ भन्दा राज्यको सम्पूर्ण साधन स्रोत विकास निर्माणको र बजेटिङ विनियोजन गर्ने र त्यसलाई बाँडफाँड गर्ने हकदारपूर्ण ठाउँमै भएको सन्दर्भमा के गर्न सकिएला। तपाईँहरू एउटा लामो अनुभव अध्ययन गर्नुभएको छ र पत्रकार हुनुको नाताले, राज्यको चौथो अङ्ग हुनुको नाताले के अनुभूत तपाईँहरूले गर्नुभएको छ, त्यो अनुभूतिहरू एकपटक मलाई राख्दाखेरि राम्रो हुन्छ भन्ने लाग्यो। मैले एकदम पर्पर देखेँ। म तपाईँहरूसँग आज भर्ती कुरा गर्न चाहेको त्यसो अर्थमा छ। मैले उहाँहरूसँग पनि केही कुरा भनेको थिएँ। मेरो कुरा त अहिले राख्ने अझै भइसकेका छैन। यो हत्तनपत्त मैले अहिले बोलिहाल्ने बेला पनि भएको छैन। मैले भने 2 दिन मन्त्रालयमा जाने हत्तनपत्त यो गर्छु, आकाश पताल पल्टाउँछु भनेर अहिले त फास्टुगा भनिहाल्ने बेला पनि भएको छैन। हजुरहरूबाटै मैले सुन्न चाहेको हुनाले यो कुरा पहिलो रिक्वेस्ट पनि तपाईँहरूसँग पुग्यो। दोस्रो त यो सरकारको कार्यभार हाम्रो साझा नीति तथा कार्यक्रममा पनि उल्लेख छँदैछ। अनि प्राथमिकताभित्र जनताको जीवन रक्षालाई प्राथमिकताभित्र राखेको हुनाले कोभिड-19 नियन्त्रणमा सरकार पुराका पुरा केन्द्रित भएर लागिराखेका छ। एउटा राम्रो प्रतिफल पनि प्राप्त भएको छ। र अर्को कुरा भनेको यो सरकारको महत्त्वपूर्ण दायित्व भनेको यो 3 वर्षमा खलबलिएको सम्पूर्ण व्यवस्थाका संरचनाहरू पुरै खलबलिएका छन् र व्यवस्थाप्रति नै एउटा क्वेसन खडा भएको छ। अझ भन्दा राजनीतिप्रति नै प्रश्न खडा भएको छ। यसलाई कसरी ठिक व्यवस्थापन गर्ने र जनताप्रति फेरि राजनीतिप्रति राष्ट्रप्रति अलिकति विश्वास भाव जगाउने भन्ने दायित्व सरकारको छ। त्यसरी व्यवस्था बचाउने, संविधान बचाउने र प्रणाली स्थापित गर्ने दायित्व छँदैछ। त्यो कुरा आधारभूत कुरा यसमा हामी केन्द्रित हुने नै छन् र दैनिक कार्य सञ्चालनका कामहरू आफ्नो ठाउँमा छँदैछन्। तर म अहिले जुन मन्त्रालयमा छु, यो मन्त्रालय सामान्यतः देशको ठुलो जनसङ्ख्या, अझ भन्दा 40% रेसियोमा जनसङ्ख्या ओगटेको मन्त्रालय, जनसङ्ख्याको मनोविज्ञान ओगटेको मन्त्रालय पनि हो। निरन्तर सुझाव दिने, सल्लाह दिने सल्लाहकारको रूपले नै मैले आफूले बुझेको छु। त्यस अर्थबाट नै म सफल हुँला अथवा बाँकी जिल्लाको कतै न कतै शिर ठाडो बनाउँला भन्ने मेरो आफ्नो बुझाइ भएको हुनाले साथीहरूसँग यस अर्थमा अलिकति साथीहरू मैले अहिले जवाब यताउता दिइहाल्नुपर्ने केही छैन। 4वटा विषयमा अलिकति आफ्नो अनुभव पनि भन्न चाहन्छु र सुझाव पनि दिन चाहन्छु। एउटा पहिलो छ, नेपालमा खेलकुदको स्ट्यान्डर्ड भनिन्छ, प्रतियोगिता भनिन्छ। प्रतियोगिता नेपालमा हुन्छन्, त्यो भइरहेको छ। राज्यको अर्बौं पैसा प्रतियोगिताको नाममा खर्च हुन्छ। विशेष गरी हाम्रो नेपाल सरकार, राष्ट्रिय खेलकुद परिषद, युवा तथा खेलकुद परिषदले गर्ने प्रतियोगिताहरूमा त्यस्ता विकृतिहरू धेरै देखिन्छ। जस्तै उदाहरणको लागि म तपाईँलाई भन्न चाहन्छु, नेपालगञ्जमा भएको 8औं राष्ट्रिय खेलकुद, जसलाई चाहिँ हामीले नजिकबाट निहाल्यौँ, त्यो 8औं राष्ट्रिय खेलकुदको अहिलेसम्म तपाईँको हिसाब किताब सार्वजनिक भएको छैन। भन्न खोजेको एउटा राज्यले गर्ने त्यस्ता ठुला प्रतियोगिताहरू हुन्छन् जो चाहिँ एकदमै धेरै व्यथित तरिकाले भइरहेको छन्। ती प्रतियोगिताहरू राम्रा पनि छन्, त्यसका जुन उद्देश्यहरू छन् ती निकै राम्रा उद्देश्यका साथ ती गरिन्छन्। तर त्यो गर्दाखेरिको भित्री पाटो के छ भनेदेखि हामीले, मेरो अनुभवमा भन्नुहुन्छ भने मैले 5वटा राष्ट्रिय खेलकुदको रिपोर्टिङ गरेको छु। ती राष्ट्रिय खेलकुद प्रतियोगिता भनेको जसले मन्त्रालय सम्हालेको छ, त्यो मन्त्रालय सम्हालेको पार्टीको कार्यकर्तालाई पोस्ने र राज्यको पैसा ढुकुटी दुरुपयोग गर्ने प्रतियोगितामा त्यो स्थापित भइरहेको छ। ती करप्सनका पाटाहरू थुप्रै छन्, जसमा चाहिँ अब मन्त्रालयले त गर्ने कुरा भएन, राज्यका अरू निकायहरूले पनि त्यति ध्यान दिएको अवस्था छैन। जबकि राष्ट्रिय खेलकुदको स्पष्ट निर्देशिकामा उल्लेख गरिएका कुराहरू छन्। राष्ट्रिय प्रतियोगिता सकिएको 45 दिनमा त्यसको हिसाब किताब सार्वजनिक हुनुपर्छ। निर्देशिकामा भएकाहरू केही पनि त्यस्ता कुराहरू गरिँदैन। एउटा त्यो छ। दोस्रो कुरा, यसमा हजुरले अब आउने जुन अब 9औं राष्ट्रिय खेलकुद गर्दैछौँ, 9औं राष्ट्रिय खेलकुदको अघि मन्त्रीज्यूले कुरा निकाल्नुभयो। अब आउने 9औं राष्ट्रिय खेलकुद पनि त्यस्तो नभइदियोस्, त्यो म आग्रह गर्न चाहन्छु। किनभने
साउथ एसियन गेमको बारेमा भ्रष्टाचार भएका कुराहरू आए, त्यसमा कति कुराहरू छानबिन भए अथवा कति सुधार भए, ती पाटाहरू होला, त्यसमा हजुरले ध्यान दिनुहुनेछ। अर्को कुरो भनेको नेपालको खेलकुदको विकासका लागि एउटा सहयोगी एउटा तपाईँको हाँक्ने, जुन नेपालको खेलकुद हाँक्ने भनेको सङ्घहरू सम्बन्धित सङ्घहरू जति बलियो भयो त्यो खेलको विकास हुन्छ। जस्तै खेलकुदमा फुटबल सङ्घ जति बलियो भयो फुटबलको रिजल्ट राम्रो हुने हो, त्यसमा राज्यको अझ नेतृत्वदायी भूमिका हुन्छ। तर नेपालको कस्तो छ भनेपछि सङ्घमा नै लाजमर्दो अवस्था छ, व्यथित छ। किन भन्नुहुन्छ भने एउटा सङ्घ पनि त्यो नेपालको त्यो कानुन अनुसार भनौँ, खेलकुदको नीति निर्देशिका अनुसार चलेका छैन। उदाहरणको लागि यो साधारण सभा अनि त्यो अधिवेशन भन्ने कुरा त नेपाली खेलकुदका 2-4वटा सङ्घबाहेक अरूलाई त्यो थाहा पनि छैन। भन्नु खोजेको 5 जनाको मुठीभित्र नेपालका खेलकुद सङ्घहरू चलिरहेका छन्, ती पनि व्यथिति हुन्, जसलाई तपाईँले अलिकति निहाल्नुभयो भने थुप्रै पाउनुहुनेछ। त्यो चाहिँ यसमा पनि तपाईँले सङ्घहरूलाई वार्षिक रूपमा एउटा ट्र्याकमा ल्याउने, वार्षिक साधारण सभा गर्ने, अधिवेशन गर्ने, नयाँ नेतृत्व गर्ने, यस्ता जुन प्रजातान्त्रिक प्रक्रियाहरू छन् यसमा पनि विशेष गरेर तपाईँले ध्यान दिनुहुन्छ भन्ने मलाई लाग्छ। यो सुरुवात चाहिँ युवराज लामाको कार्यकालमा भएको थियो, जसले वार्षिक साधारण सभा अधिवेशन नगर्ने सङ्घलाई बजेट नै उहाँले नदिने नीति गर्नुभएको थियो, अथवा त्यसलाई मान्यता नदिने भनेर ल्याउनु भएको थियो। त्यति बेला केही सङ्घहरू चाहिँ अलिक चलायमान भएका थिए। सङ्घहरू जति चलायमान भयो नेपालको खेलकुद स्तर त्यति माथि बढ्छ र त्यो विषयमा हजुरहरूले मान्य मन्त्रीज्यूले ध्यान दिनुहुनेछ भन्ने मलाई लाग्छ। अर्को भनेको पूर्वाधार। अब पूर्वाधार नेपालमा कस्तो छ भनेपछि पूर्वाधार हामी बनाउँदै जान्छौँ, राज्यको पैसा खर्च भएको छ, अब त्यो जीर्ण बन्दै गएको छ। त्यो कसले संरक्षण गर्ने, एउटा नीतिगत कुराहरूमा त्यहाँ अलिकति मिलिरहेको छैन। जस्तै नेपालगञ्जमा 8औं राष्ट्रिय खेलकुदका बेलामा बनेका पूर्वाधारहरू राष्ट्रिय खेलकुद परिषदले हेर्ने हो कि संरक्षण गर्ने हो कि प्रदेशको मातहतमा संरक्षण गर्ने हो कि या स्थानीय तह अन्तर्गत संरक्षणको दायित्व कसलाई दिने भन्ने कुराहरूमा यो अझै पनि तपाईँको निर्णय हुन सकेका छैन। यो जति सक्दो नीतिगत रूपमा निर्णय भयो भने सम्बन्धित ठाउँका पूर्वाधारहरू संरक्षण र ती अलिक व्यवस्थित हुन्छन् भन्ने कुराहरू छ। अर्को भनेको नियुक्तिका विषयमा छ, जुन चाहिँ पक्कै पनि तपाईँको यो महत्त्वपूर्ण विषय छ जस्तो लाग्छ। केपी सरकार ओलीको पालामा उहाँको कार्यकालमा जाँदै धमाधम 2 दिनमा सबै ठाउँमा नियुक्तिहरू दिइएको छ। ती नियुक्तिहरू के हुन्छन् त्यो बारेमा पनि अब तपाईँले प्रश्न पारिदिनुहुन्छ भन्ने म अनुरोध गर्छु। नेपालगञ्ज महानगरपालिकाको टेकुरामा एउटा क्रिकेट स्टेडियम बनाउने संरचना ल्यायो, डिपिआर तयार गर्यो, तर त्यो पनि विवादित मुद्दामा गयो। यस्तो अवस्थामा यहाँका क्रिकेट प्रेमी युवाहरू छन्, क्रिकेटसँग सम्बन्धित युवाहरू छन्, तिनी बिचौलीमा छन्। बिचरा रङशालामा गएर खेल्न सक्ने अवस्था छैन। एउटा अर्को अलिकति ब्याकग्राउन्ड भनेको मङ्गल प्रसाद माध्यमिक विद्यालय हो, त्यहाँ पनि त्यो एउटा विद्यालयको भएको हुनाले त्यहाँ पढाइमा विद्यार्थीहरूलाई हेल्प हुन्छ कि भन्ने अवस्था रहेको छ। त्यस्तो अवस्थामा बाँकी जिल्लामा भएका क्रिकेट साथीहरू, क्रिकेट प्रेमी साथीहरूले के गर्नुहुन्छ? अन्यहरूमा कोलपुर ठिक छ, कोलपुरमा एउटा अन्तर्राष्ट्रिय लेभल क्रिकेट मैदान चाहिन्छ, त्यो बहुत राम्रो कुरा हो। तर बाँकी जिल्ला नेपालगञ्ज भनेको एउटा हब जस्तै आर्थिक रूपमा पनि सायद लागिरहेछ देशभरिकै दोस्रो नम्बरमा आउने सूचीकृत भएको अवस्था छ। त्यस्तो अवस्थामा यहाँका क्रिकेट प्रेमीहरू पनि एउटा चाहना छ कि कमसेकम एउटा राष्ट्रिय लेभलकै भए पनि क्रिकेट स्टेडियम चाहिँ बाँकी जिल्लाको नेपालगञ्जभित्र हुनुपर्ने। खेलकुद क्षेत्रमा कस्तो छ भने गर्नुपर्ने कुराहरू धेरै छन्, यसमा समस्याहरू पनि त्योभन्दा अझ बढी धेरै छन् र एकदमै जगडिएको जस्तो स्थिति देखिन्छ। अब सदस्य सचिवलाई एउटा शक्तिमान बनाउँदाखेरि पनि समस्या देखिन्छ। 8औं राष्ट्रिय सागमा के अरे 8औं सागमा हामीले देख्यौँ एकदमै त्यो जुन हिसाबले संरचनाहरू टाइममा तयार हुनुपर्थ्यो, जे हिसाबले अरू तयारीहरू हुनुपर्थ्यो, केही पनि नभए झारा टार्ने गर्थ्यो। हतार सबै कुरा। 8औं राष्ट्रिय खेलकुद यहाँ हेरौँ हतार। 4थो राष्ट्रिय खेलकुददेखि मैले राष्ट्रिय खेलकुद हेर्दाखेरि अहिलेसम्मका खेलकुदहरूमध्ये सबैभन्दा व्यवस्थित 4थो राष्ट्रिय खेलकुद लाग्छ। त्यो 54 सालतिर नेपालगञ्जको रङशालामा भएको थियो। त्यसपछि यता यति धेरै हुँदै आउँदाखेरि झनपछि झन भद्रगोल। अब भोलि उद्घाटन हुने हो, आजसम्म स्टेडियम तयार छैन। आजसम्म राति 2 बजीसम्म राष्ट्रपति बस्ने ठाउँ वेल्डिङ
गरिँदैछ, त्यही पनि उद्घाटन भएकै छ, चलेकै छ। त्यसरी चाहिँ अब यसरी हुँदाखेरि के छ भने प्रतियोगिताहरू भयो भन्ने भयो, खेलकुदहरू भयो भन्ने स्थापित भयो, उहाँहरूको आफ्नो कामहरू सम्पन्न गरे जस्तो देखियो। तर त्यसले सारमा जसरी हुनुपर्थ्यो त्यो हुन सकेन। अनि परिणाम के भयो भने अब केही संरचना बने पनि त्यो व्यवहारिक छाडिने। अब अस्ति आर्मीको एकजना यहाँ अफसर आउनुभयो, उहाँले घाँस सफा गरिदिनु भएको छ। बडा विडम्बनाको कुरा हो। त्यहाँ रङशालामा त्यत्रा विधि कर्मचारीहरू छन्, सफाइ कर्मचारीहरू पनि छन्। काठमाडौँ रङशालाभित्र राष्ट्रिय खेलकुद परिषदभित्र 800 जना जति जनशक्ति होला अनुमानित है यो। अब त्यसमध्ये 200-250 जति त सफाइ कर्मचारी छन्। अस्ति नेपाल भारत मैत्रीपूर्ण फुटबल खेलमा म त्यहाँ गएको थिएँ। रङशालाको अगाडि फोहोरको डुङ्गो त्यो अरूले फालेको होइन, त्यो रङशालाबाटै सृजित भयो। त्यो सफा गरेर त्यत्रो एउटा चाहिँ 2 देश बिचको मैत्रीपूर्ण खेल हो। बङ्गलादेशसँग महिला टिमले खेल्यो, त्यो पनि त्यही हालतमा। कम्ती आफ्नो आँगन सफा नगरेर त्यत्रो कर्मचारीहरू के गरेर बस्छन्, बडा विडम्बनाको कुरा छ। यसमा केही गर्न सकिन्छ कि भन्ने चाहिँ हाम्रो जिज्ञासा सधैँ रहने गरेको छ। हामीले आफ्नो पत्रकारिताको करियर हामीले थालेदेखि हामीले खेलकुद क्षेत्रबाट नजिक गएर काम गऱ्यौँ, खेलकुदमा पनि काम गऱ्यौँ। तर आश्चर्यको कुरा के छ भने अब हुन त हामी आबद्ध नेपाल खेलकुद पत्रकार मञ्चले हरेक वर्ष स्पोर्ट्स अवार्ड गर्छ। गोल्छा अर्गनाइजेसनले प्रायोजन गरेको छ। देशको विडम्बना छ, देशको सबैभन्दा ठुलो पुरस्कार हो। त्यहाँ चाहिँ सबैभन्दा ठुलो पुरस्कार चाहिँ व्यापारिक घरनाले पाउँछ। मन्त्रीजी जानुहुन्छ, अब हजुरको पनि पालो आउला अर्को वर्ष। अब सहसचिवजी जानुहुन्छ, उहाँहरूले एक-एकवटा पुरस्कार बाँड्ने हो। किनभने सबैभन्दा बढी उसले स्पोन्सर गरेको छ, उसले बाँड्छ। देशको खेलकुद मन्त्रालयले सबैभन्दा ठुलो पुरस्कार राशिको एउटा खेलाडीहरूलाई पुरस्कारको स्थापना यहाँकै कार्यकालमा मेरो एउटा शुभकामना छ। किनभने त्यसले एउटा राज्यले पुरस्कार पनि एउटा गर्छ, खेलकुद प्रतियोगिताको लागि लगानी गरेर मात्रै भयो। खेलाडीहरू, पुराना खेलाडीहरू खोजेर घर पुग्दाखेरि एकदमै दुःखद अवस्थामा भेटिने गरेको देखिन्छ। अब हाम्रै सहरमा त्यस्ता धेरै खेलाडीहरू छन् जो आफ्नो जवानी, आफ्नो उमेर, समय सबै खेलकुदमा लगानी गरेर अहिले बेसहारा बन्नुपर्ने स्थिति छ। हाम्रै मध्यपश्चिम पुरानो क्षेत्रमा धेरै खेलाडीहरू छन्। काठमाडौँमा कति खेलाडीहरू अब एउटा राष्ट्रिय स्तरको प्रतियोगिता हुँदा त्यस्तै परे उनीहरूलाई त्यहाँसम्म जाने समेत व्यवस्था हुँदैन, एउटा पहिचान समेत छैन। पैसाको कुरा अलग होस्। त्यसैले के छ भने अहिले यो फोरममा मैले सबै सुझाव दिनुभन्दा व्यक्तिगत रूपमा यहाँलाई हामी दिउँला। तर हामीले अपेक्षा गरेको के भने कम्तीमा खेलकुद क्षेत्रमा यहाँको उपस्थिति चाहिँ भोलिको दिनसम्म प्रभाव छोड्ने गरी होस्। मन्त्री हुँदासम्म त स्वागत सत्कार गर्ने, खेलकुदमा जति स्वागत सत्कार साथ अन्यत्र मन्त्रालयमा विरलै होला। अब सदस्य सचिवज्यूको चाहिँ दिनमा एउटा फोटो छापिन्छ घरमा। तर पछि के भन्छ भने पद सकिएपछि खेलकुद क्षेत्रले लामो समयसम्म सम्झिने होस् भन्ने एउटा चाहिँ आएको छ। अब 8औं राष्ट्रिय धनगढी भएको 6औं राष्ट्रिय खेलकुद, धनगढीमा 6औं राष्ट्रिय खेलकुद भएको। अहिले पनि मन्त्रीज्यू जानुभयो, धनगढीमा हामीले पैसा पाएनौँ भनेर ज्ञापन पत्र बुझाउन आउने होला। नेपालगञ्जमा 50 लाख रुपियाँभन्दा बढी तिर्न बाँकी छ। मेरै साथी बर्दिया खेलकुद विकास समितिको अध्यक्ष थिए खगेन्द्र खनाल भन्ने, उनको चाहिँ 12 लाख रुपियाँ तिर्न बाँकी छ अरे उनको नेतृत्वको समितिले, उनले व्यक्तिगत होइन। यहीँ सहरमा रातिमा उद्घाटन भएको भारतबाट के भन्छ लाइट ल्याएर सिद्धान्तचन्द्र राणा त्यहीँ हुनुहुन्छ, सायद आउनु पनि भयो कि यहाँ। अब उहाँले इन्डियाबाट लाइट ल्याएर उद्घाटन गराइदिनु भयो रातिमा, फ्लड लाइट छैन, उहाँले पेमेन्ट पाउनु भएको छ। होइन, यस्ता धेरै समस्या छन्। अब मैले यो प्रसङ्गमा बोल्दाखेरि म आबद्ध एउटा संस्थाले पनि त्यहाँबाट पेमेन्ट पाएन भन्नु मतलब के भने सहरमा एउटा खेलकुदको लागि गाडी बुक गर्दाखेरि गाडी पाउने स्थिति छैन। क्यान्टिनमा गयो भने खेलकुदको पैसा दिइरहेको छैन भन्छ। रङशालाको छेउमा एउटा सानो क्यान्टिन छ भने यस्तो बेहाल गरेर 8औं राष्ट्रिय खेलकुद सम्पन्न भयो। त्यसमा के पनि भन्नु, सागको कुरा त्यस्तै छ भनेको। यसरी के भने खेलकुदको नाममा कामहरू गर्दा जुन बजारमा पुरै चुलुम ऋण छोडेर गइन्छ, त्यसले गर्दा के भने खेलकुद क्षेत्रकै बदनाम भइरहेछ। त्यसमा को दोषी हो, कारवाही हुनु पऱ्यो। एउटा पुरानो सदस्य सचिव, एउटा यो पनि मैले जानकारी गराइदिउँ, पुरानो सदस्य सचिवको कुनै पनि कारोबार म गर्दैन भन्नुभयो नयाँ सदस्य सचिवले। तर पुरानो सदस्य सचिवको पालामा भएको स्विमिङ पुल 3 चोटि उद्घाटन भयो। पुरानोले एकचोटि गर्नुभयो, नयाँले एकचोटि गर्नुभयो, फेरि अर्को के भयो फेरि गर्नुभयो। यस्तो छ। त्यसैले के छ भने यी कुराहरू मैले विकृतिका रूपमा यहाँको अगाडि चित्रित गरेँ। तर मन्त्रीज्यूको आउने बित्तिकै मैले हेरेँ हाम्रो नेपाल राष्ट्रिय टिम आजै साँझ फाइनल खेल्दैछ। मन्त्रीज्यूले निरन्तर सम्पर्कमा रहेको फोटोहरू सामाजिक सञ्जालबाट मैले हेरेँ। शुभकामना। यो एउटा के हो भने कम्तीमा खेलकुद मन्त्रीको खेलाडीका गतिविधिमा उपस्थिति मात्रै हुनु पनि ठुलो कुरो हुन्छ। हामी कहाँ चाहिँ त्यो समेत भएको देखिँदैन। त्यसैले के छ भने अलिकति नीतिगत हिसाबले नै अलिकति परिवर्तन देखिने खालको केही निर्णयहरू यहाँको बेला भयो भने त्यसले चाहिँ दीर्घकालसम्म प्रभाव पार्नेछ। र कम्तीमा प्रत्येक यो जुन प्रदेशहरू छन्, प्रदेशहरूमा केही
पुरस्कारको हिसाबले हुन्छ या अरू कुनै हिसाबले सँगै सरकारको तर्फबाट के गर्न सकिन्छ त्यसमा चाहिँ विस्तृत रूपमा यहाँले अध्ययन गर्नुभयो भने हामीले लागेको सल्लाह सुझाव दिउँला। र अर्को सुझाव चाहिँ यहाँलाई के भने निरन्तर रूपमा खेलकुद क्षेत्रमा काम गरिरहेका पत्रकार साथीहरूको संस्था नेपाल खेलकुद पत्रकार मञ्च, जसको काठमाडौँमा देवेन्द्र सुवेदी अध्यक्ष हुनुहुन्छ, उहाँहरूसँग पनि निरन्तर सम्पर्कमा भएर यहाँले काम गर्नु होला। त्यसमा हाम्रो साथीहरू भएको हुनाले हाम्रो तर्फबाट के हुन्छ त्यो पनि हामी गरौँला र यहाँलाई निरन्तर हाम्रो सल्लाह सुझाव सम्पर्क गरेर म पहिला जिल्लाकै कुराहरू यसमा अलिकति संरक्षणमा कहीँ कतै ल्याक भएको छ जस्तो लाग्छ। त्यसमा यहाँको अलिक चासो जाओस्। हुन त मलाई सबभन्दा पहिला लाग्ने के हो भने यहाँहरू जसरी नैतिकता र आदर्शलाई बोकेर राजनीतिमा आउनुभयो, त्यसलाई यहाँले साँच्चीकै मनैदेखि अनुसरण गर्नुभयो भने यहाँ सफल भइ नै हाल्छ। कसैसँग केही अप्ठ्यारो मान्नु पर्ने, डराउनु पर्ने केही पनि छैन जस्तो लाग्छ मलाई। खेलकुदमा अलिक बढी देखिने गरी चाकडी हुन्छ, त्यसबाट अलिकति जोगिनु पर्ला। अन्यत्र पनि हुन्छ, बिचौलिया पनि त धेरै नै छ नेपालमा, बिचौलियाहरूको धेरै बिग्बिगी छ। तर खेलकुदमा देखिने गरी जुन चाकडी छ त्यसलाई अलिकति यहाँले छोडिदिनु भयो भने सफल भइहाल्नुहुन्छ भन्ने लाग्छ। र अर्को राष्ट्रिय खेलकुदको सवाल आउँदाखेरि अब 9 राष्ट्रिय खेलकुद तयारीमा छ। यहाँको कार्यकालमा 9 राष्ट्रिय खेलकुद समयमै होस्। किन भन्दाखेरि आम खेलाडीलाई फेरि यो भौतिक पूर्वाधार कति बनेन बनेन, कसले पैसा खायो, कतिले कमाएसँग सरकार हुँदैन, उनीहरूलाई समयमा आफ्नो प्रतिभा देखाउने अवसर खोजिरहेको छ। यहाँले त्यसलाई चाहिँ एकदम समयमै होस् भन्ने हाम्रो शुभेच्छा छ। मैले चाहिँ खेलाडीको भावना बुझ्दाखेरि त्यसमा यहाँको ध्यान जाओस्। र अस्ति मात्रै जुन यहाँले निर्णय गर्नुभयो कोलपुर अन्तर्राष्ट्रिय क्रिकेट मैदानलाई एउटा एकाडेमीको रूपमा डेभलप गर्ने, त्यो एकदमै सराहनीय छ। र हामी कहाँ चाहिँ सस्तो लोकप्रियताका लागि अन्तर्राष्ट्रिय मैदान, अन्तर्राष्ट्रिय क्रिकेट स्टेडियम भन्ने जुन भनिराखिन्छ, भर्खरै हाम्रो मित्रले ल्याउनु भएको थियो कुरा यहाँको कुन एउटा ठाउँको, अथवा एकचोटि मैले कता नयनापुरमा पनि अन्तर्राष्ट्रिय क्रिकेट स्टेडियम बनाउने भनेर समाचार हेरेको थिएँ। यी सबै बकवास हुनु जस्तो लाग्छ है मलाई चाहिँ, अन्यथा कसैले नलिनु होला। आज हामी यसो हेरौँ, इन्डियाको ठुल्ठुलो सहरमा एउटै अन्तर्राष्ट्रिय क्रिकेट स्टेडियम छ कि, चाहे मुम्बईमा, चाहे कलकत्तामा, चाहे दिल्लीमा। त्यही भएर हामीलाई चाहिँ क्रिकेटको कुरा गर्दाखेरि कोलपुर अन्तर्राष्ट्रिय क्रिकेट मैदानलाई नै यहाँले फोकस गरिदिनु होला, अन्यत्रतिर मन पराइनु नै छैन। त्यसै गरेर फुटबलको लागि नेपालको रसाला छँदैछ, यसै गरी ठाउँ ठाउँमा पूर्वाधार बनिरहेको छ, त्यसलाई संरक्षण गरिदिने र सकेसम्म हामीले फोकस त्यसलाई गरौँ। किन भन्दाखेरि कुनै समय नेपालको नेसनल टिममा 8 जनासम्म नेपालको प्रतिनिधित्व गर्थ्यो महिला क्रिकेट टिममा, आज 0 छ। त्यो कुरामा यो क्रिकेट स्टेडियम अलिकति यहाँले मेन यहाँको फोकस त्यो भइदियो भने फेरि हामी राष्ट्रिय एउटा खेलकुदको उसमा एरिनामा नेपाललाई देख्न पाउँछौँ भन्ने लाग्छ। अरू चाहिँ अब नेपालगञ्जको लिगेसी हेर्दाखेरि जुन भारोत्तोलन नेपालगञ्जको एउटा छुट्टै एउटा विरासत बोकेको छ, सुटिङ त्यस्तिकै छ। यसरी यहाँले हेर्दाखेरि यो कुराहरू अहिले हामीसँग बनि पनि रहेछ, के अरे सुटिङ रेन्ज छ, त्यसको स्तरीकरणमा अलिकति यहाँले ध्यान दिनुभयो। र भारतन एकाडेमी बनाएको छ, यहाँले एकचोटि यसो भ्रमण औपचारिक भिजिट गरेर त्यसलाई एउटा राष्ट्रिय खेलकुद ट्र्याकमा ल्याइदिएर पहल गरिदिनु भयो भने नेपालगञ्ज या बाँके जिल्लाले भरपुर फाइदा उठाउन सक्छ जस्तो लाग्छ मलाई। अब राष्ट्रिय खेलकुदको सवालमा त मलाई धेरै भन्नु केही पनि छैन, यहाँले अध्ययन गरिराख्नु भएको होला, अध्ययन गरेर नै यहाँले केही आफ्नो योजना सुनाउनु होला भन्ने लाग्दछ मलाई। र हामी चाहिँ नेपालमा बसेर पनि केही खेलकुदको काम पनि गरिरहेको छौँ, खेल पत्रकारिता गरिरहेको छौँ। यहाँको यहाँलाई आवश्यक सल्लाह सुझाव चाहियो भने हामी जतिखेर पनि तयार छौँ। किन यहाँ सफल हुनु भनेको सिङ्गो नेपालगञ्ज र सिङ्गो बाँकी जिल्ला सफल हुने हो क्या। हामी पनि कहीँ कतै कुरा गर्दाखेरि तिम्रो जिल्लाको मन्त्रीले यस्तो गरेर भन्दाखेरि राम्रो काम गर्नु हो, हामीलाई खुसी लाग्ने हो। र यहाँलाई सफल बनाउनु हामी सबैको जिम्मेवारी हो, दायित्व जस्तो लाग्छ मलाई चाहिँ। त्यसमा यहाँले कुनै हिस्सा नहालेर हामीलाई कुनै पनि बेला सम्झिनु भयो भने हामी यहाँको साथमा छौँ। हाम्रो दयानन्द दाई, कमल सर, केएस दाई, उहाँहरू चाहिँ एकदमै हस्तिने हो होइन। नेसनल लेभलमा पनि उहाँले पत्रकारिता सिकाउनु, यो पत्रकारिताको बारेमा राम्रो गर्नुभएको छ। जति जे कुरा भन्नुभएको छ त्यही नै हो हाम्रो कुरा पनि। अब एउटा कुरा के हो भने अथुल दाईको चाहिँ पोलिटिकल ट्र्याक रेकर्ड भन्छ नि, उसको बारेमा सबै जानकारी छौँ हामीहरू। त्यस कारणले गर्दा अब पनि त्यही लिगेसीले नै काम गर्ने हो, पक्कै पनि त्यही हो। अब बाँकी अब एउटा कुरा के हो भने मलाई लागेको यो संरक्षण, यो भौतिक पूर्वाधार संरक्षणको कुरा चाहिँ एकदमै पटक पटक मिडियाले उठाएको कुरा हो। यो चाहिँ कसरी के हो त्यहाँ खासमा हामी चाहिँ म त धेरै खेलकुद पनि धेरै राम्रो न्युज पाउँदिनँ है। कारण यो विषयमा चाहिँ हजुरले चाहिँ अलिक बढी हेरिदिनु होला, यो आश्वस्त बनाउनु होला कि मिडियाले पटक पटक उठाइरहेको कुरा हो। फुटबलको खेलाडी त्यो कोच हुनुहुन्छ। अब हाम्रो नेपालमा त सरलाई थाहा छँदैछ, गल्ली गल्लीबाट त्यो इन्डियाको गल्ली गल्ली क्रिकेट खेल्छन्। हाम्रो गल्ली गल्ली गाउँ गाउँ बस्ती बस्तीबाट फुटबल र भलिबलको खेलाडीहरू उत्पादन हुन्छ।
विशेष गरेर फुटबल र भलिबलको केसमा हेर्ने हो भने अनि ती कोचहरू कस्तो हुनुपर्दछ भने एक्टिभ, हरेक कुरामा एक्टिभ हुनुपर्छ। विद्यार्थी स्टुडेन्ट या खेलाडीको अगाडिपट्टि धेरै एनर्जेटिक हुनुपर्ने हुन्छ। यहाँ के छ मैले देखेको र मैले जानेको कुरो भने एकचोटि नियुक्ति पाएँ, त्यसपत्र पायो, प्रशिक्षक भएँ, अब मलाई फिटनेसहरू हुनु छैन। फुटबल गेममा सोद्धाखेरि खुट्टाले सिकाउने गेमलाई हातले सिकाइन्छ। त्यो राउन्ड पुगेर यस्तै टाउकी खान सोटान यो गर, यी कुराहरूले होइन ग्राउन्डमा गएर होइन, सरी यो मजाक र हाँस्ने कुरो होइन तर सिरियस कुरो हो। प्रशिक्षकले ग्राउन्डमा उम्बिएर आफ्नो किकले फुटबल हान्न सिकाएर खेलाडीलाई सिकाउनुपर्छ। यो तरिकाले तिमीले छल्न र छिप्नुपर्छ र गोल हाल्नुपर्छ भनेर मुखलेवाला होइन। हरेक गेममा यस्तै छ सर। प्रशिक्षकहरू देखेका छौँ, तलब खान पाइएको छ, बसेका छन् र अब हामी फिटनेस गराउनुपर्ने छन्। हामीले मुखले बोले खेलाडी छ गाउँबाट फुटबल खेल्न सिकेर आएको हुन्छ, उनीहरूले फुटबल खेल्न पायो, धेरै उत्साहित गरेर खेल्न सके। अनि जब छनौट हुने बेलामा आउँछ अनि को छ आफ्नो मारे मान्छेहरू, खेलाडीहरू जो वास्तवमै खेलाडी खेल्ने अधिकार छ, त्यो डिजर्भ गर्छन् म्याचमा त्यो गेमहरू खेल्ने, ती खेलाडीहरूलाई कन्डिसन यो कुरामा विशेष गरेर प्रशिक्षकहरूले ध्यान दिनुपर्ने हुन्छ। तर त्यहाँ केही प्रशिक्षकको पनि चल्दैन। आयोजक कमिटी या अर्को कमिटी या तिनीहरूको पनि चल्ने गरेको छ। फोकस मैले अनुरोध के गर्छु र सुझावलाई पनि सुझाव प्रशिक्षकतिर पनि फोकस गरिदिनु। खेलाडीहरूको टिममा खेलाडी तब छ गएर अगाडि गेम जित्छ प्रशिक्षक जब तब नामको नियुक्ति पाएर हो। म मान्दछु राम्रो खेलाडी होला पहिला इन द फ्युचर, त्यो के अरे सरी वास्तवमा त्यो धेरै राम्रो खेलाडी होला, तर इन द फ्युचरमा खेलाडीहरूलाई नयाँ युवाहरूलाई अगाडि ल्याउनु पर्नेमा उसले कति कन्ट्रिब्युसन गर्दो रहेछ बाई फिजिकल गेम भनेको त टोटली फिजिकल गेम हो। स्पिच दिएर स्कुलको टिचरको जस्तो होइन। बुढो टिचर भए पनि उसलाई एउटा कुर्सीमा बसालेर ब्ल्याकबोर्डमा लेखेपछि बच्चाहरूले बुझ्छ। फिजिकलको लागि फिटनेस राम्रो भएको प्रशिक्षक हुनुपर्छ र त्यस कुरामा चाहिँ सरले अलिकति फोकस गरिदिनु होला भन्ने मेरो सुझाव छ। वास्तवमा खेलकुदले स्वास्थ्यको क्षेत्रमा ठुलो योगदान पुर्याउँछ, टेवा पुर्याउँछ। अनि अहिले नेपालभरिकै कुरा गर्ने हो भने कति धेरै जवानी अवस्थामै धेरै व्यक्तिहरूलाई अनि प्रेसरको समस्या छ, अनि ब्लड सुगरको समस्या छ, त्यसपछि अन्य यस्ता किसिमका समस्याहरू छन्। र अब यो कति उमेरले आफ्नो रगत बगतमा खेल्न सकिने गेमहरू आफ्नो ठाउँमा छन् अनि तिनी गेमलाई गेमै मानिएको छ होइन। त्यस्तै अब अलिकति ठिक्कको नर्मल उमेरले पनि ढल्केकाहरू, अलिकति त्यसमा महिलाहरू अनि ठुलो शरीर भएका धेरै हलचल गर्न नसक्ने अनि त्यस्ताहरूलाई पनि लक्षित गरेर कतिपय विकसित राष्ट्रहरूमा एरोबिक्सको त्यत्तिकै अगाडि आइरहेको छ। एरोबिक्सले ठुलो भूमिका निभाएको छ, जसले चाहिँ आधा म्युजिक, आधा डान्स, आधा गेम होइन, त्यो आफ्नो शरीरलाई एक्सर्साइज भइरहेको कुरा र फाइदा भइरहेको कुरा थाहै नपाएर अनि त्यसले मनोरञ्जन दिइरहेको हुन्छ र त्यसले गर्दा धेरै व्यक्तिहरूको स्वास्थ्यमा अनि धेरै सकारात्मक प्रभाव परेको देखिन्छ। जस्तो कति महिलाहरूले अब एरोबिक्सलाई यहाँ कति निजी संस्थाहरूले, निजी कम्पनीहरूले एरोबिक्स खोलेर सञ्चालन गरेको देखिन्छ, तर कति त्यो पैसा अफोर्ड गर्ने कुराले अनि कति कुराहरूले अब त्यो अफोर्ड गर्न नसकेर अनि त्यो बिचमा कन्टिन्यू हुन पाउँदैन, बिचमा ड्रप हुन्छ त्यो गेम होइन। त्यसपछि त्यो सञ्चालन गर्ने कम्पनी पनि डुबिरहेको हुन्छ, सक्रिय हुँदैन, अनि खेल्नेहरू पनि त्यसमा फाइदा उठाउनेहरू पनि सक्रिय हुँदैन। तर यसलाई चाहिँ एउटा अनि देशकै खेलकुद मन्त्री अनि हुनुभएको नाताले अनि खेलकुद जगतमा अनि यसलाई पनि एउटा खेल हो भनेर अनि त्यहाँ समावेश गरेर अलिक परिमार्जन, अलिक प्रवर्धन गर्ने हिसाबले यसलाई लिनुभएको भए अनि यो खेलकुद खेल्ने उमेरलाई मात्रै नभएर सबैलाई यसले लाभ पुर्याउँथ्यो होला भन्ने मेरो बुझाइ हो। र यसमा मिल्छ भने सरको चाहिँ भूमिका रहोस्। हामी खेलकुद मन्त्रीका अगाडि मात्रै छैनौँ, हामी युवा मन्त्रीका अगाडि पनि छौँ होइन। युवासँग जोडिएका स्वरोजगारका कुराहरू, त्यसपछि आत्मनिर्भर बनाउने कुराहरू लगायत चाहिँ विदेशी नै युवाहरूलाई स्वदेशमै चाहिँ बस्ने वातावरण बनाउने कुराहरू, त्यो पनि यस मन्त्रालय अन्तर्गत गर्ने भएको हुनाले युवा लक्षित गतिविधिहरूलाई विशेष फोकस दिएर अगाडि बढाउनु हुनेछ। युवा स्वरोजगार कार्यक्रम भनेर त सञ्चालनमा
आएको यहीँ छ विगतदेखि। त्यसलाई भ्रष्टाचारको चाहिँ ठुलो माध्यमका रूपमा त्यो चाहिँ विकास हुँदै गएको छ। विशेष गरी सहकारीहरू जसले त्यो पैसा चाहिँ चलाउँछन्, प्राय 100मा चाहिँ 90% सहकारीहरूले त्यसको पैसा चाहिँ अपचलन गर्ने गरेको म आफै चाहिँ भुक्तभोगी छु, किनभने मैले पनि केही समय अगाडि त्यो पैसा चाहिँ चलाएको मसँग अनुभव छ। जोड्न खोजेको कुरा कहाँ हो भने हामी खेलकुदमा त हाम्रो विकास हुने नै भयो, हामीले त्यसतर्फ हाम्रो लक्ष्य हासिल गरौँला, त्यो अनुसारको योजनाहरू बनाउँला। सँगसँगै युवा जो चाहिँ राष्ट्रका कर्णधार हुन्, जो विदेश पलायन हुने क्रम बढ्दो छ, स्वदेशप्रतिको माया स्नेह घट्दो छ, त्यसलाई स्वदेशमै चाहिँ हामीले स्थान दिने गरी नेपालभित्र नै उहाँहरूलाई चाहिँ समेट्न सक्ने किसिमका गतिविधिहरूलाई संस्थागत रूपमै चाहिँ योजनाबद्ध तरिकाले ल्याउनु हुनेछ भन्ने मैले चाहिँ यो मेरो आशा अपेक्षा। सँगसँगै अघि हाम्रो तिलक सरले जोड्नुभयो एरोबिकको कुराहरू, त्यो एकदमै सान्दर्भिक कुरा हो। त्यसै गरी प्रशिक्षकको कुरा छ। केही समय अगाडि मात्रै हामीले चाहिँ क्रिकेटमा राम्रो प्रशिक्षक पायौँ भन्ने थियो। वाटमोर भन्ने चाहिँ उहाँले नेपालको राष्ट्रिय टिमको प्रशिक्षक हुँदाहुँदै यहाँको भद्रगोल स्थिति, क्यानभित्रको समस्या र यहाँको चाहिँ दुर्गन्धित राजनीतिक चाहिँ चेतावनीले गर्दा उहाँले राष्ट्रिय टिमको प्रशिक्षक हुँदाहुँदै त्यो पद त्यागेर इन्डियामा गएर एउटा चाहिँ क्लब स्तरको टिमको चाहिँ प्रशिक्षक हुनुभएको छ। त्यसै गरी हालसालै अहिले मात्रै केही दिन अगाडि फुटबलका प्रशिक्षक जसले अब नेपालमा कहिले फर्केर आउँदैन भनेर चाहिँ सार्वजनिक रूपमा घोषणा गरिसक्नुभएको छ, त्यो आन्तरिक कलहकै एउटा उपज हो जस्तो लाग्छ मलाई। मन्त्रीज्यूले त्यसलाई विशेष फोकस गरेर सकेसम्म नेपालमा राम्रा खेलाडी उत्पादन गर्नलाई राम्रा प्रशिक्षकहरू पनि भित्याउनु पर्छ है भन्ने चाहिँ धारणालाई आत्मसात गरेर उहाँलाई नेपालमै रोक्ने, नेपाली फुटबल अथवा क्रिकेट अथवा अन्य खालको गतिविधिहरूलाई अन्तर्राष्ट्रिय स्तरमा पुर्याउनका लागि राम्रा प्रशिक्षक हायर गर्ने, उहाँहरूलाई यहाँ राम्रो सुविधा दिने, उहाँहरूबाट हामीले चाहिँ लाभ लिने खालको कुरालाई अलि विशेष जोड दिनु होला। मलाई एउटा मात्र मन्त्रीज्यूलाई सुझाव बधाई त अस्ति नै हामीले दिइसकेका छौँ, फेरि पनि के दिइराख्ने साथीहरू दिइरहनु भएको छ होइन। बाँके जिल्लाले के पाएन? प्रधानमन्त्री पायो, शहरी विकास मन्त्री पायो, कृषि मन्त्री पायो, अहिले खेलकुद मन्त्री पायो। तर अब के हो खै त बाँके जिल्ला? तपाईँ चाहिँ गाउँमा जाँदाखेरि उही धुलो उठ्छ होइन, उता जाँदाखेरि विद्युत छैन, अहिले पनि कहीँ जाँदा सिँचाइ छैन भनिरहेको छ। त्यस कारणले मैले यो भन्न चाहन्छु कि अब अहिले जुन युवा तथा खेलकुद मात्र नभएर समग्र बाँके जिल्लालाई हजुरले कस्तो रूप दिनुहुन्छ त्यो हेर्न बाँकी छ र त्यसको लागि हजुरले एकदम भित्री मनसायका साथ त्यो विकास गर्नु होला भन्ने म शुभकामना दिन चाहन्छु। यति मात्रै दिन चाहन्छु। मैले जुन अपेक्षाका साथ यो छलफलमा सहभागी भएको साथै मेरा साथीहरूले महत्त्वपूर्ण कुरा राख्नु भएको छ, त्यसलाई आत्मसात गरिन्छ। त्यो मेरो आगामी दिनको क्रियाकलापले पनि देखाउने नै छ र तपाईँहरूले यति महत्त्वपूर्ण सुझाव दिनुभयो त्यसको लागि म धेरै धेरै धन्यवाद दिन्छु। मैले त अगाडि भनिसकेको छु, तपाईँहरू म एउटा जिल्लाका बासिन्दा, तपाईँहरू मेरा अघोषित सल्लाहकार नै हो। यति कुरा तपाईँहरूले बुझ्नुपर्छ र मैले नमागेको सल्लाह पनि तपाईँहरूले दिनुपर्छ। माग्ने पनि कहिले माग्ने अवसर नमिल्न पनि सक्छ, समयले साथ नदिन पनि सक्छ र तपाईँहरूलाई अनुभूत फिल्म हुने बित्तिकै दाइ यसो गर्दा राम्रो भाइ अनुभवी साथीहरू चाहिँ राख्नुभयो। खेल क्षेत्र पनि युवाको रूपले जोडिरहेका साथीहरू, त्यसरी त्यसलाई म आत्मसात गर्ने छु। र जहाँसम्म क्रिकेटको कहिले कोच बाहिर गएको कुरा पनि थाहा छ। अहिले फुटबल स्टाफ च्याम्पियनसिप चलिराखेको छ। मलाई मन्त्रालयको कार्यभार सम्हालेको भोलिपल्ट शनिबारको पर्सिपल्ट निस्किएपछि त्यहाँ जानुपर्छ कि भन्ने मन्त्रालयले भन्नुहुन्थ्यो। म अहिले पहिलो दिनमै विदेश जानु तर म खेलाडी साथीको नियमित सम्पर्क हुन्छु भनेर त्यहाँ हाम्रो वादक मधुसूदन जानुले जानुभएको छ, उहाँसँग म नियमित सम्पर्क छु। र त्यस पछाडि कोचलाई पनि मैले पहिलो भारतसँगको खेल खेल्नुभन्दा अगाडि मलाई तपाईँमा हामी विश्वास गरेका छौँ, बधाई पनि दिएको थिएँ। र त्यसपछि बङ्गलादेशको खेल पछाडि पनि बधाई दिएको थिएँ। हिजो मात्रै उहाँसँग अलिक गम्भीर ढङ्गले मैले छलफल गर्न खोजेको छु, किनकि उहाँ अहिले नेपाल चिनेको एउटा महत्त्वपूर्ण
कोचर जसको कारणले हामी सापमा झन्डै 14-15 वर्ष 13-14 वर्ष पछाडि हामी एउटा प्रतिस्पर्धीमा हामी जाँदैछौँ र हामीलाई विश्वास छ नेपाली खेलाडीहरूले मैले त भन्ने पनि गरिरहेको छु एकचोटि साथीहरूलाई मधुसूदनजी मार्फत हाम्रो सम्पूर्ण खेलाडीहरूलाई कि एकचोटि नेपाली माटो सम्झिएर र नेपालको गौरवता गोर्खा स्पिरिट सम्झिएर तपाईँहरू लड्नुपर्छ र त्यसलाई जित्ने इच्छा नै राख्नुहोस् तपाईँहरू कुन जुनसुकै हालतमा पनि हामीले यो साफ च्याम्पियनसिप जित्नुपर्छ भन्ने इच्छा हाम्रा खेलाडीले राख्नुपर्छ अनि जित्ने इच्छा राखेपछि मात्रै जित्न सकिन्छ भन्ने मेरो आफ्नो बुझाइ छ। त्यसो अर्थमा हेर्दाखेरि उहाँलाई नेपालमै बसाइराख्नको लागि मेरो तर्फबाट गर्ने सबै पहल मैले उहाँसँग मेरो हिजो 6 बजेतिर सम्पर्क पनि भएको थियो 6 बजेतिर सम्पर्क पनि भएको थियो पछि फेरि अलिकति फोनले काम गरेन थोरै कुरा भएको छ। अब आज गेममा हुनुहुन्छ आजको रिजल्टले उहाँमा थप नेपालको अझ फेरि उहाँको अहिले जो सार्वजनिक ढङ्गले व्यक्त गर्नुभएको छ अब्दुल्ला अलमुतारीजीले त्यो कुरामा उहाँले परिवर्तन गर्नुहुनेछ किन आज राम्रो नै हाम्रो खेलाडीहरूको देखाउनेछ तर हामी जित्नेछौँ भन्ने नै मेरो आफ्नो बुझाइ छ र जित्नु पनि पर्छ हाम्रा खेलाडीहरूले। त्यसको अर्थमा हेर्दा उहाँलाई नेपालमै बसाइराख्ने सन्दर्भमा नै हाम्रो कुरा जोड हुनुपर्छ र के कारणले उहाँमा यो खालको तृष्णा पैदा भयो भन्ने कुरा पनि मैले राम्रोसँग जानकारी पछिल्लो अवस्था लिएको छु। त्यो सबै बाधा व्यवधान हटाउन म सक्छु भन्ने मेरो आफ्नो बुझाइ छ किनकि उहाँसँग मैले हिजो केही नोटहरू गरेको पनि मैले ट्रान्सलेटर समेत आफूसँग राखेर यो छलफलको चार्जमा चाहिँ पनि मिलाएको थिएँ केही साथीहरू जानेको पनि छ। पछि अलिकति हाम्रो सम्पर्क भयो त्यसपछि सिरियसली कुरा गर्ने स्थिति मिलेको छैन। मैले अरू साथीहरू मार्फत यान्फाको अध्यक्ष पनि उता जानुभएको छ उहाँ मार्फत मैले तपाईँले उहाँलाई जुन कुनै हालतमा पनि मेरो सन्देश उहाँलाई तपाईँले प्रत्यक्ष उपस्थित भएर भनिदिनुपर्छ कि मन्त्रीले नयाँ मन्त्रीले तपाईँसँग सहकार्य गर्न चाहेको छ मैले उहाँसँग सहकार्य गर्न चाहेको छु अलमुतारीजीसँग। त्यसो अर्थात् त्यो कुरालाई मैले उहाँसँग राखेँ तपाईँहरू मार्फत पनि एकदम आग्रह गर्छु तपाईँहरूले सार्वजनिक गरिदिनुहोस् अलमुतारीजी जुन कुनै अवस्थामा पनि उहाँ नेपाल फर्किनुपर्छ र उहाँले अहिले सार्वजनिक गरेको अभिव्यक्तिबाट उहाँ ब्याक हुनुपर्छ भन्ने मेरो आफ्नो र अरू सबै साथीहरूलाई मेरो धेरै धेरै धन्यवाद छ। तपाईँहरूले असाध्यै महत्त्वपूर्ण सुझाव राख्नुभएको छ। यो सुझावलाई मनन गर्दै हामीले मैले भने कि तपाईँहरूलाई पनि एउटा जिम्मेदारी हुन्छ नि बाँकेका साथीहरूले पनि बाहिर हेर्दाखेरि तपाईँको जिल्लाबाट आएको मान्छेले 1, 2, 3, 4वटा पहल लियो नि भन्ने खालको स्थिति गर्दा नै तपाईँहरूको छाती हुन्छ होइन उस्तै रहेछ पुरानै जोगीले चाहिँ भनेपछि नपुग्दा तपाईँलाई पनि अब अलिकति हिंसा होला त्यो भन्ने स्थिति नबनाउनु त्यो तपाईँ हामी सबैलाई धन्यवाद।